जन्मदिनको अवसर पार रहेको सम्पूर्ण मिडियाको साथीहरूलाई धेरै धेरै मेरो भित्री आत्मादेखि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र आज जुन मैले र हाम्रो जेआर मुभिज एक्सन स्टुडियोको निम्तलाई सुनेर आउने सम्पूर्ण मेरा अग्रज कलाकार समकालीन अनुज सबै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो मेरो जन्मोत्सवलाई एकदम माहौल रमाइलो गरिदिनु भयो, त्यसको लागि यहाँहरूप्रति धेरै आभारी छु। र मेरो आत्मीय मित्र अब टिम हामी जति पनि छौँ यहाँ हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा कुरो भन्न चाहन्छु, भोलिका दिनहरूमा पनि हामी धेरै कलाकारहरू छौँ। साथीहरूलाई हामीले जानकारी पाएसम्म यसै गरी साथीहरूको चाहिँ जन्मोत्सव यहीँ मनाउन पाऊँ र हामी कोसिस गर्नेछौँ भन्न चाहन्छु। सम्पूर्णलाई नमस्कार। कहाँदेखि कहाँ पुग्यो जमाना, जन्मदिनको छ शुभकामना। कहाँदेखि कहाँ पुग्यो जमाना, जन्मदिनको छ शुभकामना। नारायणमा गीत मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, मरे चिठी धागोले बाँधेको मान्छे बोलावे। अब घमेश भाइले उठान गर्नुहुन्छ है। छन हामी नजिकै थियौँ, धन्यवाद भाइ अमूल्य टाइम दियो। मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, छन हामी नजिकै थियौँ, धन्यवाद भाइ अमूल्य टाइम दियो। नारायणमा गीत मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, मरे चिठी धागोले बाँधेको मान्छे बोलावे। सम्बन्ध फाटे के काटे यो गाह्रो हुन्छ सम्बन्ध फाटे के काटे यो मोटो नकाटे। नारायणमा गीत मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, मरे चिठी धागोले बाँधेको मान्छे बोलावे। धेरै माया भाइलाई हो खनाउने, धेरै माया भाइलाई हो खनाउने, तिम्रो पनि यहीँ बर्थडे मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, धेरै माया भाइलाई हो खनाउने, तिम्रो पनि यही बर्थडे मनाउने। नारायणमा गीत मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, मरे चिठी धागोले बाँधेको मान्छे बोलावे। आउनु पर्छ मनबाटै मनमा दिन, यो गाउँ यो गाउँमा नारायणमा गीत मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, मनबाटै मनमा दिन, यो गाउँ यो गाउँमा जन्मदिन। नारायणमा गीत मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, मरे चिठी धागोले बाँधेको मान्छे बोलावे। सब कलाकार मिलेर जाउँला, सङ्गीतको फिल्म उज्यालो मरे चिठी धागोले बोलावे, सब कलाकार मिलेर जाउँला, सङ्गीतको फिल्म उज्यालो बनाउला। नारायणमा गीत मरे चिठी धागोले बाँधेको मान्छे बोलावे, मरे चिठी धागोले बाँधेको मान्छे बोलावे। बोलन साँच्चै र सीतारामा, रमेश दाइलाई जन्मने बाबुआमा। नारायणमा गीत मरे चिठी धागोले बाँधेको मान्छे बोलावे,
रे मरे चिठी धागोले बाँधेको बाँचे होला रे सब साथीले नछोड्दिउन् मेरो साथ आमा बाको लिया छु आशीर्वाद मरे चिठी धागोले बाँधेको बाँचे होला रे सब साथीले नछोड्नु मेरो साथ आमा बाको लिया छु आशीर्वाद नारायण मागे मरे चिठी धागोले बाँधेको बाँचे होला रे मरे चिठी धागोले बाँधेको बाँचे होला रे। अब राजु परियार दाइले आज जन्मदिन मनाउँदै गर्नुहुने हाम्रो घमेश दाइको सम्बन्धमा केही शब्दहरू बोल्नुहुनेछ। मलाई घमेश दाई, नवराज दाई, गेसम दाई लगायत जति पनि हाम्रा दिग्गज विशेष त काठ एरियाका हाम्रा स्रष्टाहरू हुनुहुन्छ उहाँहरूसँग मेरो सुरुवाती कालदेखि नै सङ्गत होला गयो। मेरो विगतलाई फर्किरहेको गर्दाखेरिमा हाम्रो माइती घरको रेकर्डिङ स्टुडियो सुपर साउन्डबाट हाम्रो श्रीराम दाई हुनुहुन्थ्यो। त्यतिखेरको दिनदेखि आजसम्म हेरिरहँदाखेरि मैले दाईहरू मभन्दा धेरै सिनियर हुनुहुन्छ तर पनि मलाई एउटा भाइलाई एउटा दाईले कसरी पिठ्यौमा बोक्ने हो कसरी पिठ्यौमा बोकेर मेलो बात गर्नु दाईले भाइलाई त्यही व्यवहार दाईले मसँग गर्नुभयो। म एउटा सानो हुर्काउँदै गरेको बालकलाई उहाँहरूले हुर्काउनुमा उहाँको ठुलो हात छ। त्यस कारणले गर्दा फेरि एकचोटि मनाइदिन चाहन्छु किनकि त्यो दिन स्रष्टा त्यो हो जसले कनिष्ठहरूलाई मार्गदर्शन गर्न सक्छ। जस्तै दाईको नजरमा म कहिले पनि गइसक्नु सक्छु म कनिष्ठ नै हुन्छु किनकि वरिष्ठ व्यक्तित्वहरूले मलाई आज चाहिँ नडरियाको भाइ साहित्य राजु दाइ हुन्थेन कि त्यस कारण उहाँको मात्रै होइन जति पनि हुनुहुन्छ उहाँको सबैलाई मेरो सम्मान छ। तर आज घमेश दाइको विशेष जन्मदिन परेको हुनाले उहाँको गुणगान उहाँको अगाडि गाउन आदि मलाई अप्ठ्यारो हुन्छ। उहाँको गुणगान मैले पछाडि गाउनु पर्ने हुन्छ होइन अप्ठ्यारो पनि महसुस होइन यस्तो हुन्छ सबभन्दा ठुलो कुरा सँगै रहँदाखेरिको त्यो हुन्छ नि यादहरू त्यस्ता धेरै छन् दाइसँग धेरै छन् किनकि अब त्यो रेकर्डिङ टाइममा मैले कतै सुर फुस्काएँ भने फुस्कियो भने दाइले चाहिँ ओइ केटा भन्नुहुन्थ्यो त्यो सुपर साउन्ड स्टुडियोमा त्यो बेलाको त्यो डर अहिले पनि छ। जस्तै अब अलिकति मैले प्रसङ्ग विगततर्फै जान चाहेँ होइन जुन बेला त्यो समयमा काठ क्षेत्रका गीत सङ्गीतहरूले एउटा राष्ट्रव्यापी रूपमा चाहिँ चलेको अवस्था थियो। दाइहरूले भर्खर त्यो बेलामा चाहिँ केही गीत सङ्गीतहरू गाइसक्नु भएको थियो तर जुन माहौल चाहिँ काठले बनाइरहेको अवस्था थियो होइन अनि बिस्तारै सबैजना एक हुँदै नेपाली लोक तथा देउरी गीत सङ्गीतलाई अगाडि बढाउने एउटा सबैको अठोटले नै आज लोकदोहोरीको क्षेत्रमा यहाँ छ। जस्तै त्यो काठ क्षेत्रको बेलामा ठ्याक्कै यो टर्निङ पोइन्टको बेला छ नि दाइ त्यो बेलामाको अलिकति ती समयहरूको जोडिदिनुहोस् न दाइहरू। होइन मलाई त के लाग्छ भने तपाईँहरूले यो शब्द बोलिरहँदाखेरि वास्तवमा लोकगायक हुनलाई क्षेत्रगत हिसाबले हेर्ने लोकगायक समय मेचदेखि महाकालीसम्म सबै गीत गाउन सक्ने मलाई जहाँसम्म लाग्छ घमेश दाइ पनि गाउनुहुन्छ। त्यस कारणले वास्तवमा लोकगायक घमेश दाइले म मान्छु तर लोक लगाएर लोकगायक बन्नलाई धेरै फरक कुरा छ। त्यस कारणले म चाहिँ कोसिस गर्दैछु। अब घमेश दाइको सवालमा हुनुहुन्छ भने त्यो ठ्याक्कै त्यो टर्निङ त्यो बेला पश्चिमेली गीतहरू तपाईँहरूको भाषामा होइन भन्नु खोजे हामीले गीत सङ्गीतको भाषा एउटै नै छ दाइ होइन तर भेगीय रूपमा त्यो बेलामा काठ क्षेत्रमा एउटा गीत सङ्गीत चलिरहेको अवस्था थियो। एकचोटि आए हाम्रो आदरणीय स्वर्गीय खेमराज गुरुङ दाइको वरि जमुना पारी जमुना के मेची के महाकाली के हिमाल गीतहरू सबै हाम्रो त्यस कारण त्यस्तै गरी काठ क्षेत्रको हिजोको हाम्रो पुरानो सट्टाको गीतहरू बारीको बोटमा ओखर बोट बारीको गीतमा होइन त्यस्तो गीतहरू त्यस पछाडि दाइहरूको गीतहरू हमेसाले गाउनुभयो दमलिमो गीत कति राम्रो भयो होइन। अब काठी गीतहरू संसारै भइसकेका छन् तर काठ भाकालाई हामीले देशव्यापी बनाएर विश्वव्यापी बनाउनु कसरी भन्ने कुरो मात्रै चिन्तनको विषय हो। त्यो टर्निङ पोइन्ट जुन कुरा आउँछ त्यहीँनिर फेरि त्यो बेलामा पश्चिमेली गीत र काठे गीतको एक किसिमको प्रतिस्पर्धात्मक बजार थियो होइन। अहिले यतिखेर भन्नु भने कतिपय साथीहरूको मन दुख्लामलाई माफ गर्नु होला हामीमा त्यो बेलाको सिर्जना र अर्को सिर्जना अलिकति नाच्न पर्ने बेला आइसकेको छ। त्यो बेलाको उहाँको पसिना कसरी बगाउनु भएको थियो हामीले पसिना कसरी बगाउनु पर्छ इभन म आफै कसरी बगाउनु पर्छ भनेर दाइबाट सिक्न हामी जरुर छ। त्यस कारणले हामीले काठ क्षेत्र त्यो आठपारी क्षेत्र किन नहोस् पूर्वाञ्चल देउडा क्षेत्र किन नहोस् सुदूरपश्चिमाञ्चल किन नहोस् सबै क्षेत्रलाई उति सम्मान गर्दै हामी एक ठाउँमा उभिने एउटा छाता सङ्गठनको अब मैले देखिरहेको छु। दामदोरी प्रसार पनि छ सङ्गीतकर्मी सङ्घ पनि छ सबै जति पनि हुनुहुन्छ। अब हामीले चाहिँ मेचीदेखि मागालीसम्मको एउटा छात्र सङ्गठनको परिकल्पना गराएर हामी अगाडि बढ्न सक्यौँ भने काठले हाम्रो यहाँ काठ जुन भाषा छ काठी गीतहरू
लमजुङको डाँडामा बजोस्, लमजुङको गीतहरू सिन्धुपाल्चोको डाँडामा बजोस् म यो चाहन्छु, ताकि घमेश दुलाल लमजुङमा राजुपरिया सिन्धुपाल्चोक भन्न सक्नुपर्छ। अब त्यस कारण दाइको मार्गदर्शन त्यही अनुसार ल्याएको छु। म आगामी दिनमा आशा गर्छु कि दाइहरूको आशीर्वाद लाग्दै जाओस्। यो अलिकति कलाकारहरूको विभेद पनि देखिन्छ। जस्तो काठ क्षेत्रको कलाकारको कुनै कार्यक्रम पऱ्यो भने अघि भने जस्तो यो क्षेत्रगत रूपमा त कलाकारलाई छुट्याइन, तैपनि काठ क्षेत्रको कलाकारको कुनै कार्यक्रम पऱ्यो भने पश्चिमेली शैलीमा गीत गाउने कलाकारहरूको जमघट हुन्न, या पश्चिमेली क्षेत्रको कलाकारको कार्यक्रम पऱ्यो भने काठ क्षेत्रको कलाकारहरूको जमघट हुन्न। यो चाहिँ एकबद्ध रूपमा लान सकिने बाटोहरू छ कि छैन? यो एउटा दुःखलाग्दो कुरा हो। वास्तवमा एउटा क्षेत्रले अर्को क्षेत्रलाई सम्मान गर्न नसक्नु। जस्तै तपाईँहरूकै काठधुरी गीत प्रतियोगिता भयो, त्यहाँ कति कलाकार आउनुभयो, कति आउनु भएन। जस्तै अब हाम्रो दुर्गीत कृष्ण मार्फत पनि कति प्रतियोगिताहरू कति गायकहरू सहभागी हुनुभयो भने त्यो जानकारीमा छैन। तर मलाई तपाईँले सुनाइरहँदाखेरि म दुःख लाग्छ, यस्तो नहोस् आगामी दिनमा। किनकि हामी समग्रमा हामी अहिले लोकगीत लोक लैरहँदाखेरिमा मलाई अघि भनिसकेँ, हामी एउटा यस्तो सपना बोकौँ ताकि सबै क्षेत्रका लोक गायकहरू एक ठाउँमा जमघट हुने मिसो छिट्टै जुरोस्। म तिमीले कामना गर्छु। अहिले कसैले कम्प्लेन गर्ने रमेश दाइ, अब आज राजु दाइ सँगै हुँदाखेरि तपाईँहरूको सहकार्य जुन बेलामा राजु दाइले पश्चिम शैलीका गीतहरूमा एउटा लहर ल्याइरहनु भएको थियो, त्यो बेलामा तपाईँको पनि यता काठ क्षेत्रमा त्यही लहर थियो, तपाईँ नवराज घरसैनी लगायतका कलाकारहरूको। त्यो लहर फेरि तपाईँहरू अग्रज मिलेर त्यो अवस्थामा गीत सङ्गीतलाई फर्काउन सकिन्न र? जस्तो अहिले राजु दाइले अघि भने जस्तै काठ क्षेत्रको सिर्जनाहरू अलिक फितलो हुन थालेको हो कि भन्ने चिन्तन दाइले गर्नु होइन। त्यो अब फितलो भन्ने कुरो काठको मात्रै होइन, समग्र सुनेको छौँ होइन। अब त्यो यस्तो छ, जस्तै राजुभाइहरू आएपछि अब पछाडि त्यो टाइममा भनौँ न, हामी सँगै लमजुङ प्रोग्राममा, पोखरा प्रोग्राममा होइन, बुटोल धेरै प्रोग्राममा धेरै सँगै गयो होइन। अब आदरणीय नारायण लामाजी दाइसँग पाल्पा हामी धेरै प्रोग्राममा जान्थ्यौँ होइन। त्यो बेलामा मैले गाउने भनेको त्यहाँ पश्चिमी गीत पनि गाउँथेँ र नारायण लामा गीत पनि हिँड्थ्यो, त्यो गीतहरू पनि गाउँथेँ। त्यो शब्दले त्यहाँको मान्छेहरूलाई सुन्थ्यो होइन। तर अब पछिल्लो समयमा अहिले भाइको कुरा अनुसार अब भेग छुट्यो भन्नुभयो नि, भेगकै कुरा आयो होइन। अहिले यस्तो भयो, अधिकांश कलाकारहरू उत्पादन भयो होइन। अब त्यो कलाकारहरू उत्पादन भइसकेपछि अब त्यहाँनिर चाहिँ अहिले अब के भन्ने छ नि, अब जस्तै अब यो कलाकार चाहिँ भाइरल छ, भाइरल भनेर यहीँ पऱ्यो होइन। त्यस्तै अब त्यो मान्छे अब आयोजकले पनि त्यहाँबाट चाहिँ नामै तोकेर पठाएको हुन्छ होइन। त्यो चाहिँ कस्तो भने अब जुन जति पनि सङ्घ संस्थाहरू छौँ नि, त्यहाँबाट चाहिँ छानेर कलाकारलाई कतिवटा प्रोग्राम आयो, कतिवटा प्रोग्राममा को कलाकार पठाउने भनेर त्यो एउटा हामी अग्रज जुन सङ्घ संस्थाका साथीहरू बसेर सल्लाह नगरिकन त्यो चाहिँ हट्दैन होइन। त्यहाँनिर पैसाको डिमान्ड हुन्छ, कोही सस्तोमा जानुहुन्छ, कोही अब पैसा पाइने भनेर जाँदैन होइन। त्यसमा चाहिँ हाम्रो दुःख मन छैन, किनभने त्यो अब सिस्टमै बसिएको छैन नेपालमा, राज्यमै छैन सिस्टम होइन। त्यो कारण पनि हो। अनि अब मलाई आयो, जस्तै मलाई प्रोग्राम आयो अब 1 लाखको आयो भने म 50,000 बस्ने हिसाबले म 70 कलाकार लिएर जान्छु, त्यस्तो खालको सिस्टम आयो। त्यो एउटा गलत हो। हामीले एउटा सम्पूर्ण टिमहरू मिलेर चाहिँ अब यो कतिवटा प्रोग्राम आउँछ, सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, त्यो चाहिँ अब कलाकार सिलेक्ट गरेर पठाउने त्यस्तो खालको नीति नियम बस्यो भने र गीत सङ्गीतमा पनि गीतलाई चाहिँ भोट पास गरेर गयो भने यो मुद्दा मामिला पनि पर्दैन होइन। त्यस्तो खालको नियम कसको गीत गाउने होइन, संस्थालाई के गर्ने, बरु कति पैसा लिने अनि बरु त्यो संस्थालाई कति छुट्याउने भन्ने हुन्छ नि त। तपाईँले एउटा लोकदेव प्रतिष्ठानको एकैचोटि संस्थापक सदस्य भएको पनि हो होइन। तपाईँ पनि स्वयं त्यो संस्थामा हुनुहुन्थ्यो, राजु दाइ पनि हुनुहुन्थ्यो जब संस्थापन हुने बेलामा होइन। संस्थापन त्यसपछिको भनौँ न, त्यसको दोस्रो कार्यकालमा तपाईँ हुनुहुन्थ्यो। त्यो बेलामा पनि जस्तो प्रतिष्ठान एक हुँदै गर्दाखेरि त्यहाँ चाहिँ समग्र कलाकार हट्यो, पछि गएर प्रतिष्ठानबाट कलाकारहरू फुटेर सङ्गीतकारी सङ्घ बनायो भन्ने दोष पनि त नभए दाइ घमेश दाइहरू लगायत त्यो होइन। यस्तो हो भाइ, त्यो बेलामा यस्तो छ, त्यो बेला हामी प्रोग्राममा जान्थ्यौँ, मैले अघि भने नि लमजुङ पाल्पासम्म पुग्यौँ भने त्यो बेलामा काठ क्षेत्र कलाकार पनि हामी सर्टेन थियौँ, हामी थोरै कलाकार थियौँ, त्यो जहाँ कि पर्थ्यौँ होइन। अहिले हाम्रो यहाँ पनि धेरै कलाकार, पश्चिममा नि अब कलाकार, अब अहिले नयाँ भाइ बहिनीहरूलाई हामी चिन्न गाह्रो हुन्छ। अब पुरानोले मलाई चिन्दैनन् होइन, किनकि दुब्ला कारणले त्यस्तो हुन्छ क्या। अनि अब यो छुट्टिने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यो अब प्लेटफर्म हुन्छ नि, त्यहाँनिर अब त्यो अलिकति त्यहाँ अटेन होला होइन, सुनवाई भएन होला होइन। त्यस कारणले नै हो त्यो त्यस्तो त्यो रिसिपीले खोलेको भन्ने होइन, त्यस्तो आरोप त्यो चाहिँ बिल्कुल होइन। त्यो एउटा चाहिँ दादालाई एउटा घमेश दाइलाई एउटा प्रश्न गर्नु मलाई
तपाईँको आज जन्मदिन खुसीको दिन होइन, खुसी आँसु दुःखको कुरा दिन होइन आज। सबै शुभचिन्तक, सबै कलाकारहरू सम्मान गर्दै, मिडियाकर्मी सबैजना माया गर्दै, माया पनि गर्नुपर्छ कलाकारलाई, अग्रज कलाकारलाई, सबैजना आउनुभयो क्या होइन। तपाईँको मुटुभन्दा प्यारी बहिनी सुनिता दुलाल देखिएन हामीले यस्तो र उहाँ व्यस्त भन्नु लाग्नु भयो होला फेरि होइन, किनकि आज पनि कार्यक्रम पनि ठ्यापै छ होइन। सुटिङ भन्नुभयो होला, सुटिङ पनि आज खासै नयाँ सिर्जना खासै देखेको छैन। किन के खटपट खटपट होइन दाजु बहिनीमा खटपट होइन। बहिनीले मेरो फोटो पोस्ट गरेको त्यो पोस्ट गरेर फोटो पोस्टले मात्रै पुग्दैन, गर्नु सक्नुहुन्छ होइन। सारा संसार यहाँ आउँदा मुटुबाट एउटै मुटुको बहिनी नआउँदा हामीलाई देखिएन नि त। बहिनीहरूले राइस मिडिया भन्ने चलाइरहनु भएको छ। त्यो मिडियाको टिम चाहिँ हिजो मेलम्ची गएको थियो। मेलम्चीबाट फर्किँदै गर्दाखेरि बाटोमा ठुलो पानी परेर बाटो अवरुद्ध भएर नाङ्ले भारे भन्ने ठाउँमा अड्केर बहिनीले 5 बजीसम्म बहिनी आइपुग्छ दाइ भनेको थिइनँ होइन। तर ढिला भएको कारणले अनि गरेको हुँ। तर त्यो त्यस्तो कुनै रिस्रा हुनै सक्दैन। किनकि दाइको जन्मदिनमा यति खुसी दिनमा नदेखा हामीलाई भन्नु स्वास्थ्य खोज्यो क्या, सिउले खोज्यो। भाइको प्रश्न पनि एकदम सही हो। भाइले भन्नु एकदम मनासिब छ, स्वाभाविक प्रश्न हो। मेरो जन्मदिनमा, मेरो विवाहमा अथवा मेरो खुसीमा दिनमा मेरो दिदी बहिनी नेपालमै काठमाडौँ भ्यालीमै अल्लो घर पल्लो घर नआउँदाखेरि छरछिमेकी शत्रुहरूले त होइन बहिनी र दाइको खटपटै भएछ क्या भन्ने त जनगुनासो त हुन्छ। तर त्यस्तो होइन। त दाइले सत्य नै बोल्नु भयो एकदम। फेरि पानी त परे खासै परे, बर्खा पनि त गइसकेको छ, पहिरो रोकिसकेको छ दाइ कि दाइको बनावटी हो होइन। भाइलाई थाहा छैन, भाइलाई थाहा छ रमेश दुलालको बोली र बन्दुक बोली एउटै हुन्छ। त्यो एउटै अब ताली बजाइदेऊ। अब छोरीको पनि विवाह भयो होइन, यसपछि चाहिँ तपाईँको परिवारको पनि सदस्यहरू दर्शकहरूले हेर्न खोजेका छन्, भाउजूसहित तपाईँको अन्तर्वार्ता चाहिँ दर्शकले हेर्न पाउँदैन। हुन्छ, त्यो पनि भाइको इच्छा पुरा गर्ने अनि आदरणीय दर्शकहरूको पनि हामी सम्पूर्ण पत्रकार साथीहरूलाई बोलाएर म टाइम मिलाएर त्यो गरौँला। ठुलो कुरा भएन। अब राजदल एउटा मिठो अथवा छोटो तितो भनौँ एउटा प्रश्न मलाई गर्न मन छ है। कलाकार हुनुहुन्छ, सम्मान गर्नुपर्छ, गर्नु पनि भएको छ। यति यो कालो क्यामेराहरूले सृजना संसारभरि पुर्याइरहनु भएको छ होइन। कलाकारहरू यो कालो क्यामेरादेखि उठ्नु पनि भयो र अहिले डराएर कुद्नु पनि हुन्छ क्या, र डराउनु पनि पर्छ, तनाव पनि दिइरहेको छ यो क्यामेराले। र कति नयाँ पिँढीहरूलाई उठाउनु पनि भएको छ, गरी खानु भाँडो पनि बनाइदिनु भएको छ होइन। मै हुँ भन्ने अहिले 2-4जना कलाकारहरू गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई यो क्यामेरा नभएदेखि उनीहरूको अहिले धान गुडिरहेको हुन्थ्यो। चाहे त्यो मोबाइलमा मात्रै गीताउनु हुन्थ्यो, टिकटकमा हुन्थ्यो, त्यही गाउँमै हुन्थ्यो। तर अहिले चाहिँ काट्ने बेला हुन्थ्यो, तर अहिले चाहिँ उहाँहरू हिट हुनुहुन्छ। तर भन्नु खोजेको चाहिँ किन, राजु पुर्यार एकदम राम्रो कलाकार, मैले मेरो मात्र होइन लाखौँ करोडौँको खतरनाक गाउने गायक। कमल सरगमको साह्रै प्यारो गायक अथवा हामी सबैजनाको साह्रै प्यारो कलाकार। तर एउटा आरोप छ दाइलाई, मलाई चित्त बुझेन र अडियन्सलाई नबुझ्न सक्छ उहाँहरूको भाषा अथवा मेरो मनको कुरा मैले भने भन्न पाइन्छ। किन पत्रकार र दाजुभाइको नाता हुँदैन, यति बेला क्यामेरा ठडिसकेपछि पत्रकार र कलाकार हो, अन्तर्वार्ता भने डिस्कस हो। कलाकार र पत्रकार अहिले क्यामेरा ठड भएपछि शत्रु जस्तो हो, यो सिधै कुरा। नगर मासु भने पनि तर होला खोल्तीको पत्रकारहरूले अर्कै गर्ला होइन। तर एउटा आरोप के छ भने राजु परियारले चाहिँ मिडियामा आउन अलिक कन्सिस्टेन्ट गर्छ, आउनु त आइरह भने लाइभ दोहोरीमा भन्नु खोजेँ होइन मैले अन्तर्वार्तातिर। तर पर्सनल मिडिया जस्तोमा धेरै आइरहन्छ, कुनै च्यानलमा एबिसीमा महिनामा 5 वटा इन्टरभ्यू आउने, अरू च्यानललाई बाल मजुला हेर्नुहोस् है, बाल मजुला। अनि अर्को सुन्नमा आरोप के आछ भने राजु परियारले एउटा इन्टरभ्यू मार्फत 5,000 देखि 10,000 लिन्छ अरे। त्यो पनि राम्रो कुरा हो, सुनेको त्यो लिनु पनि राम्रो कुरा हो। युट्युबले मात्रै कति कमाउने त, त्यो कलाकार पनि त उसले 5 लाख गएपछि भ्युज आउँदाखेरि उसले मात्रै कति म युट्युबले मात्रै कति कमाउने एउटा कुरो के। तर राजु परियारले पुरानो कलाकारले एउटा अन्तर्वार्ता मात्रै 10,000 देखि 5,000 10,000 लिन्छ भने आगामी नयाँ न्यू कमर अथवा नयाँ कलाकारलाई चाहिँ के गर्ने हामीले, त्यो चाहिँ त्यसको जवाब दिनु। धेरै लामो प्रश्न तर सर्टकटमा दुईवटा प्रश्न तेर्साउनु भयो। एउटा कमल सरगमलाई मात्रै इङ्गित पनि भयो। यही हुनुहुन्छ मेरो मित्र, एकदमै मित्र। मेरो लागि सबै सरगम हुनुहुन्छ, यसरी बुझ्नु होला। पक्कै पनि यो के हुँदो रहेछ भने जुन कलाकारलाई, कलाकार र पत्रकार दुईटै कार बोल्नुपर्छ, मेरो भनाइ चाहिँ त्यो हो। यो मेरो भाइ, त्यो यो तेरो भाइ भन्ने कुरै आउँदैन। तपाईँहरूको प्रश्नको उत्तर दिँदाखेरि मलाई कता कता विगतको याद आउँछ होइन। त्यो विगतले पनि अलिकति मलाई सतर्क बनाएकै छ, मलाई मात्रै होइन आन्द्रले पनि हुनुहुन्छ।
युट्युबर साथीहरू मैले भन्दिनँ, तपाईँहरू मिडिया कर्मी हुनुहुन्छ। तर कसैको भाषामा के होला, म अर्को भाषातिर तर हामीलाई मेरो आफ्नो भाषामा तपाईँलाई भर्खरै भन्नुभयो 10,000 15,000 लिन्छ अरे राजु परियार भन्ने कुरा आयो। यो 10,000 15,000 10 करोड 10 अरबै होला। तर कति कलाकार डाइरेक्ट मागे पनि छन् त। यो सबै तपाईँ हामीले बाँडिराख्ने चिज हो। यो राजु परिवारलाई मात्रै यो लागु हुँदैन होइन। आज घमेश दाईको जन्मदिन मनाइरहँदा त्यो बेलामा हामीले पत्रकारज्यू आएर इन्टरभ्यू लिँदै हुन्थ्यो जस्तो लाग्थ्यो होइन। एउटा कान्तिपुरको एउटा सानो पेजमा लेख्दै पनि हुन्थ्यो जस्तो लाग्थ्यो। आज त्यो जमाना छैन। आज दैलो दैलोमा तपाईँहरू पुग्नुहुन्छ, त्योभन्दा खुसीको कुरा केही पनि भन्नु। त्यस कारणले मैले पैसा लिएको छैन। तर कसैले चाहिँ बिना मिसो नै आएर सोध्छ भने पहिला मलाई आइडी कार्ड खोज्छु, कुन मिडियाको ऊ जिम्मेवार छै छैन, ऊ मिडियाकर्मी भन्ने र कतिको जिम्मेवार छ। भरे बिना आइडी कार्ड बिनाको मैले इन्टरभ्यू दिन मैले रिसाउँछु। त्यो चाहिँ तपाईँ जस्तोलाई असर पर्छ। तपाईँ अहिले वास्तविक पत्रकार केहीले विकृति ल्यायो भन्ने कुरा दाइको यो घटना कहाँ छ? राजु परियार दाइको चाहिँ अब यो सोधेको प्रश्नको यसको उत्तर दिन्छु नि त। यो एउटा उत्तर जाऊ। एउटा मिडियामा राजु परियार दाइको अन्तर्वार्ता आएको थियो, त्यहाँ चाहिँ दाइले बोलेको नबोलेका कुराहरू पनि राखिएको छ। त्यहाँ चाहिँ दाइको पुरै मान हानि गरिसकेपछि दाइले अन्तर्वार्ता नदिएका हुन्। खास के हो मलाई मात्र दिएको कुरा चाहिँ दाइले के भन्नु स्पष्टमा लायक आउने ठाउँमा डिसलाइक आउनुपर्छ। किनकि डिसलाइक भनेको सर्वशक्तिमान हुन्छ। मैले सुधार्नु पर्ने होइन। मान्छेले डिसलाइक आयो भने रातिन्छ माथि मलाई चाहिँ खुसी लाग्छ। किनभने तपाईँ जस्तो पत्रकारज्यूहरूलाई मेरो अनुरोध के छ भने वास्तविक पत्रकारिता उज्लाउन परोस्, नधमिलियोस् भन्नुको खातिर पनि मैले गर्नु परेको छ। कसैले कमाउनेको उद्देश्यले आउँछ भन्दा मलाई पनि 20% भन्ने सहयोगै अहिले ग्ल्यामर आफ्नो ठाउँमा हुन्छ, ग्ल्यामर नहुने भन्ने त हुँदै हुँदैन होइन। तर वास्तविक पत्रकारिताको मूल मर्मलाई बुझेर तपाईँ जस्तो पत्रकारज्यूहरूलाई असर नपरोस् मेरो यो भन्न कामना पनि हो। र म त किनकि अब आइडी कार्ड देखाउन होइन दाइ भन्ने खालको पनि हुन्छ। एकचोटि के भयो भने क्यामेरा लिएर आउनुभयो, दाइ भन्नुहोस् त छिटो भन्नुहोस् तपाईँको के भएको बेसो न मेरो। म त त्यस्तो खालका विकृतहरू पनि छन् नि। जस्तै हामीले प्राइमको नाममा होइन, प्राइम बनाउने नाममा चाहिँ विभिन्न मिडिया भनेर यो के अरे कहिले के मिडियामा स्वागत छ अरे, कहिले के मिडियामा छ, त्यो खालका पत्रकारिता भनिँदैन कि। हामी जेन्युनहरू छौँ, मूलधारमा रहेका छौँ। मूलधारमा रहेर कलाकार पनि आफ्नो चाहिँ इज्जत हुन्छ नि त होइन। अब जस्तोलाई पनि अन्तर्वार्ता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामी सञ्चारकर्मीको तर्फबाट मैले एकचोटि दाइलाई यो भने एउटा सत्य कुरा के हो भने यो समाजलाई कता लाने भनेको तपाईँ हाम्रै हातमा छ। एउटा कलाकारले कसरी गाएर एउटा सन्देश दिन सक्छ, पत्रकारिता त कुरै नगरौँ होइन। त्यस कारणले समाजलाई कता लाने, समाज कता गएको छ होइन, हामीले कता लानेछौँ त्यो चिन्तित हुनुपर्ने जस्तो मलाई लाग्छ। त्यस कारणले म आजदेखि आग्रह गर्छु प्रिय मित्रहरू, जति शुभचिन्तक मित्रहरू हुनुहुन्छ, दर्शक महानुभावहरू, हामी कलाकार हाम्रो पनि निजी जिन्दगी त हुन्छ नै। तर हामी तपाईँहरूको भाइ छोरा भइसकेपछि मेरो निजी जिन्दगी भन्न पाउँदिनँ मैले होइन। निजी जिन्दगी हाम्रो छैन। त्यस कारणले तपाईँहरूसँग जसरी हुन्छ तपाईँहरूको काखपट्टमा हुर्किने हो। यति बेला आग्रह हो कि अघि मैले भनिसकेँ पहिलाका गीत र अहिलेको गीतमा म यहीँ जोडिदिन्छु। मैले अघि भन्नु खोजेको आशय पनि यही थियो। पहिला गमेश दाइ र मैले चाहिँ एउटा प्रोग्राम हुँदाखेरि हामी गीत साट्थ्यौँ। गमेश दाइको गीत मैले गाउँथेँ, मेरो गीत मैले गाउनुहुन्थ्यो। अहिले त्यो जमाना छैन। हार्दिकता छैन। एउटा आत्माले हार्दिकता, जस्तै म नराटी हुनुपर्दा म कार क्षेत्रको कलाकारसँग यति नजिक छु कि किनकि सुरुदेखि नै मेरो त्यस्तो पाइलो पऱ्यो होइन। दाइको आशीर्वाद थाम्ने मौका पाएँ। त्यस कारणले पनि अब हामीले गीत सङ्गीतमा पनि हिजोको गीत आज पनि बजिरहनु, आजको गीत ट्रेन्डिङमा ट्रेन्डिङको भोलिपल्टबाट चाहिँ नबज्नु दुःख लाग्दो कुरा भएको छ। सायद यो अलिकति संस्थाले आए पनि हो कि त्यसमा पनि हामी सजग हुनुपर्छ। मेरो लागि कोही अब हामीले भन्छौँ जस्तै यहाँ कुरा आउँछ नि, अब तपाईँहरू एउटा साथीहरूले भर्खर आएको केटाहरूलाई ल्याउनुहुन्छ मिडियामा होइन। तर उहाँको कलाकारिताले कतिको दिगो बनिदिन्छ त्यो पनि सोच्नुपर्ने हुन्छ। स्थायित्व कति छ उहाँहरूलाई नजानेको कुरा सिकाइदिनुपर्छ। जस्तै अब यहाँ भाका मिल्यो भन्छन्, भाका मिल्यो भन्न सक्ने मान्छेले सच्याइदिनु पनि सक्नु पऱ्यो नयाँहरूलाई त होइन। किनकि भाका मिल्यो भने छोडिदिने होइन, त्यो नयाँलाई सिकाइदिनु पऱ्यो, सच्याइदिनु पऱ्यो। त्यस कारणले मेरो यो आक्रोश छैन। मैले त के भने मैले अहिलेसम्म बिमा कुमारी दिदी हेरेर अब त हाम्रो जस्तै अब धेरै दिदीहरूसँग गाइसकेँ होइन। अहिले आएर सानो भाइ पनि सानो गाइरहेको छु। कारण के त म उहाँसँग गाउँदाखेरि एउटा पाठशाला जस्तो लाग्छ, मैले पनि सिक्ने मौका पाउँछु। त्यसमा धेरै पुस्तासँग धेरै पिँढीसँग गाइसक्दाखेरिमा पनि मलाई अझै धित मरेको छैन। हुन त दाइलाई मैले मन बिहान लागेको कुरा भने किन भने भन्दाखेरि मेरो पनि म यो ठाउँसम्म आउनलाई राजु परियारको हात पनि छ है कि म पुरै हात छ भन्दाखेरि मक्का बनाउनलाई मैले बोल्छु है।
पुरै राजु परिवारको हात छ, मलाई राजु परिवारले यहाँ ल्याइदिए भन्दिनँ, तर केही हदसम्म हात छ। किन हात छ भने काठमाडौँ पहिलो पटक आयो, एउटा गीत सङ्कलन गरेर राजु परिवारले 5,000 लिएर त्यो गीत गाइदिनु भयो। त्यो यात्राले मलाई यो ठाउँमा ल्याइदिनु भयो क्या, त्यही कारणले मनले यस्तो हुन्छ जुन समयमा अलिकति ती बेलामा अहिले हामी जुन खालको क्यामेराहरू लिएर बसेका छौँ यो सबै समयको माग रहेछ कि अब जो अडियोको समय थियो होइन, ती बेलामा अलिकति पत्र पत्रिकाको आफ्नो छुट्टै स्थान थियो, रेडियो टेलिभिजनको आफ्नो छुट्टै खालको स्थान थियो भने आज किन यसरी चाहिँ यो सबैको अगाडि यी क्यामेरा लोकप्रिय भएका छन् भने समयले गरायो नि त। समयले गरायो। त्यो कुराहरूलाई हामीले यो मात्रै म तपाईँसँग भन्न के चाहन्छु अनिलजी एउटा स्रष्टा पनि हुनुहुन्छ, स्रष्टाको आफैमा राम्रो गाएको स्रष्टाले बुझ्नुहुन्छ ताकि हाम्रो तिजको गीत असारमा बस्न थाल्यो, असार गीत छायामा गयो होइन। विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँले पनि सङ्घ संस्थाले हुने व्यक्तिबाट सुरु गर्ने जस्तो लाग्छ मलाई, व्यक्तिले नै सुरु गर्ने। त्यस कारणले अब चाहिँ यति मात्रै बुझ्नुहोस् कि पुरानो पुस्ता र नयाँ पुस्ता एक ठाउँमा आएर एकदम कस्तो भने त्यो गीत सङ्गीतको चाहिँ एउटा एकचोटि माझ्न पर्नेछ। पुरानो स्रष्टा र नयाँ स्रष्टा बसेर मूल धारमा गीत ल्याएर छोडौँ ताकि यसले एउटा संस्कारलाई नबिगारोस् भन्नुको खातिर यसरी हामी ताप्न सक्छौँ। तर अब पुरानो भइहाल्यो, नयाँले भइहाल्छ नि भनेको चाहिँ त्यसरी त्यो हेरीमा ठ्याक्कै अहिले पनि त्यो पुरानो गीतहरू चल्न नगयो, मेहनत थियो। मैले अलिक गीतमा मेहनत छैन भनेको छैन, तर कारण के त भन्दा यो ट्रेन्डिङ र हल्का रूपले चाहिँ गीत नहेरिदिनु होला। अब समस्या कहीँ रहेछ भने 15 दिन 3 महिने 6 महिने गीत नबनिदियोस्, सरभार भनिदियोस्, भवन चाहिँ मेरो काम छ र हमेसालाई फेरि अन्तिममा आजको म अलिकति हतारमा पनि भएको हुनाले मेरो दाइलाई सुस्वास्थ्य दीर्घायु तथा सङ्गीतमय जीवनको कामना गर्छु र जति पनि मिडिया साथीहरू हुनुहुन्छ, जति पनि हामीले हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरू हुनुहुन्छ, भगवान् रूपी महानुभावहरूमा मेरो एउटा प्रार्थना छ। राजु परियाल त्यति बोल्न जान्दैन, आज मलाई अनिल गुरुङजीले भन्नुभयो, साँच्चै मेरो मनमा छ यो, उहाँ एउटा स्रष्टाको नाताले भन्नुभएको छ, पत्रकारको नाताले भन्नुभएको छ, मैले बुझेको छु। त्यस कारणले पनि आगामी दिनमा हामीले सभ्य समाज र सभ्य सङ्गीत गीत सङ्गीत दिन सकौँ यही कामना गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद। साल असोजको 6 गते हामी डिएआर मुभिजको यो कार्यालयमा उपस्थित भएका छौँ। अब आज उपस्थित हुने विशेष कारण छ, नेपाली लोकदोहोरीको क्षेत्र उर्वर बनाउनको लागि सानै उमेरदेखि हुनुपर्छ है सानै उमेरदेखि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई अगाडि बढाउनको लागि नेपाली गीत सङ्गीतका एउटा चम्किला तारा रमेश दुलाल दाईको आज जन्मदिन परेको छ र यही जन्मदिनको अवसरमा हामी यहाँ उपस्थित छौँ। हामीसँग हाम्रा अग्रज कलाकार जो दाईका समकालीनदेखि अहिले अनुजसम्मका हाम्रा चाहिँ सबैजना कलाकार साथीहरू र सञ्चारकर्मी पत्रकार साथीहरू हामी सबैजना जम्मा भएका छौँ र यसरी यो जन्मदिनलाई उत्सवमय बनाउन डिएआर मुभिज र एक्सन स्टुडियो नेपालले जुन खालको पहल कदमी र सुरुवात गरेको छ केही समय अगाडिदेखि, यसको लागि सबैभन्दा पहिला हामी सबैको तर्फबाट डिएआर मुभिज, प्रभावन जेको टिम र एक्सन स्टुडियोलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कलाकार राष्ट्रको मात्र गहना होइन, हामी सबैको गहना अस्ति हो। त्यसैले गहनालाई हामीले चाहिँ थन्काएर राख्नुभन्दा पनि गहनालाई चाहिँ प्रयोगमा ल्याउनु नै सबैभन्दा राम्रो कुरा हो र प्रयोगमा ल्याइयो भने नराम्रो पनि राम्रो देखिन्छ। त्यसैले पनि यी यस्ता खालका कार्यक्रमहरूको आयोजना हुँदा हामी सबैजना गौरवान्वित छौँ। उपस्थित सबैलाई एकदम स्वागत गर्दै आज जन्मदिन विशेष छ। आज दाईको जन्मदिन 31 गएर 32 छ। अब यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ लोकदोहोरी गायिका इन्दिरा गुरुङ हुनुहुन्छ, लोकदोहोरी गायक चर्चित गायक हाम्रो
राजु परियार दाई, चर्चित गायिका सीता थापा दिदी, आशा लामा ज्ञानमाला, त्यस्तै गरी हामीसँग धेरै कलाकार साथीहरू हुनुहुन्छ। नवराज ढुङ्गेना दाई, त्यसै गरी सिर्जु अधिकारी, अमृत खाती, काव्य आचार्य, सूर्यमणि आचार्य, हाम्रो सम्मु नेपाल, हाम्रो चाहिँ असीम कटुवाल, त्यस्तै गरी भीम कुसारी, त्यस्तै गरी रमिला नेउपानी, माधव थापा, राजेश ढकाल, अब सबैजना हामी छौँ। त्यसै गरी पत्रकार साथीहरू कमल सरगम, राजु बोरा, हाम्रो प्रकाश भाइदेखि लिएर जीवन खतरा सबैलाई हामी स्वागत गर्दै अब चाहिँ हामी विधिवत रूपमा अगाडि बढ्छौँ र त्योभन्दा अगाडि केही कुराहरू आजको विशेष दिनमा राख्ने के गर्ने पहिला केक काट्ने कि केक काट्ने भन्ने के भनेपछि केकै काटौँ सबैभन्दा पहिला। अब आज जन्मदिन मनाउने दाइलाई अब दाइकै हातबाट नि केक काट्ने त होइन, सिराज काटेर जोड यो पड्काउने छैन होइन हाम्रो माधवजीलाई आउँछ अर्को पड्काउने छैन कोही दिन एक हान्छु नि म यहाँ दादा, नत्र त म बर्थडे मनाउनु न त दादा। के अहिले होइन नि त त्यहीँबाट अहिले त्यहीँबाट साउन्ड गर्नु। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. हमेशा जन्मदिनको शुभकामना, हमेशा जन्मदिनको शुभकामना। अब हर्षोल्लासलाई गरिसकेको अवस्था छ। अब आदरणीय दाजुलाई हामी केक काट्नको लागि अनुरोध गर्न चाहन्छौँ। कसरी हान्ने त दाजु, यो त विश्व अनि यो त खान नै मिल्छ। यो आफै सुक्छ क्या त यो यतिखेर विभिन्न सञ्चार माध्यमका पेजहरूबाट पनि लाइभ छ होइन, हाम्रो अदृश्य मान्छेले पनि लाइभ गरिरहनु भएको छ। ताली बजाएर ताली बजाएर Happy birthday to you. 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 वरिष्ठ लोकप्रिय गायिका इन्दिरा गुरुङलाई जन्मदिनको शुभकामना। हमेशा जन्मदिनको शुभकामना। हमेशा जन्मदिनको शुभकामना। हुन्छ र कि फर्कन्छ कि मैले चिठी धागोले बाँधेको बाछे होला रे, परदेशीको के भला हुन्छ र कि फर्कन्छ कि धाउँछ बगर नारायण थानमा गे। मैले चिठी धागोले बाँधेको बाछे होला रे, मैले चिठी धागोले बाँधेको बाछे होला रे। अब दाइका अरू पनि गीतहरू जाँदै गरोस् न। दाइले कार क्षेत्र मात्र होइन समग्र खालका गीतहरू गाउनु भएको छ। कहिले पूर्वतिर डुब्नुहुन्छ, कहिले पश्चिम नेपालतिर, कहिले कार क्षेत्र विशेष गरी होइन। र उहाँका गीत सङ्गीतहरू सुनेर नै हामी चाहिँ जस्तो लाग्छ। जल्दी रे घर साइलो भन्छन् दुलालो हो थार, आउँदा जाँदा सानो नभेटिन जल्दी रे घर साइलो भन्छन् दुलालो हो थार, आउँदा जाँदा सानो नभेटिन
नभेटी नजानु ए साँच्चै मलाई सानो नभेटी नजानु खाँदै लागेन त यार दाइलाई कलाकार त्यसै गरी इन्दिरा दिदी गायिका हुनुहुन्छ उहाँले पनि खाना बनाएर शुभकामना दिनुहुन्छ सीता दिदी लोकदोरी गायिका उहाँले पनि खाना बनाएर शुभकामना दिनुभएको छ रमेश दाइलाई राजु परियार लोकदोरीका राजा राजु परियार दाइले पनि खाना बनाएर शुभकामना सम्झनामा झगडेको आशा लामा र घमेश तुला दाइले गाउनु भएको थियो हिलेबाट भोजपुर जाने चाहिँ जब यो चाडबाड आउँछ अझ बढी यो गीतको चाहिँ हामीलाई सम्झना आउँछ र चाडबाडका बेलामा हामीले धेरै गुन्जाएको गीत यो हिलेबाट भोजपुर जाने दाइ पनि पर्छ मरे चिठी धागोले शुभकामना नारायण जन्मदिन मरे चिठी धागोले बाँधेको बाँचे बोला यहाँहरू बाबुराम शुभकामना दिइरहनु भएको अवस्था छ हामी जसरी यो केक गुलियो छ मिठो छ त्यस्तै मिठा मिठा गीत सङ्गीतहरू हामीले रमेश दाइको आवाजबाट सुन्न पाएका छौँ उहाँले ती यस्ता खालका गीतहरू शुभकामना दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट गर्नु है सामना जन्मदिनको छ शुभकामना दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट श्री सत्यनारायण की यसरी जुनी जुनी शुभकामना दिन पाइएको छैन अन्तर्राष्ट्रिय लेभलमा सुपर हिट हुँदै अगाडि हामी सबै मिलेर अगाडि बढौँ जुना मसिना कुराहरूलाई एक आपसमा आफ्नो सरसल्लाह गरेर होइन अगाडि बढौँ गाउँकै ढिँडो यही काली खाएरै पढेको भेट्यौ कान्छी जवानी चढेको कान्छी जवानी चढेको पानी खानी यही गाली दिदी रे माया लाउने डाँडाइको चौतारो माया लाउने डाँडाइको चौतारो काली भेटौँ न हामी सबको माया
हामी जनतालाई शुभकामना दिने क्रममा रहेका छौँ। अझ मिडियाका साथीहरू आइरहनु भएको छ र आउँदै गर्नुभएका हाम्रा मिडियाका साथीहरूलाई यहाँलाई सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँ सबैलाई अब राजदाई अब आज राजु हाम्रो घमेश दाइको विशेष दिनमा राजु परियार दाइ के भन्नुहुन्छ? आज हामी यो सँगैसँगको एउटा अवसर पनि छुटेको छ होइन? सबै आउँछन् ल एकछिन उहाँहरू क्यामेरा निकाल्नु चाँडो निकाल न।